आज 10 औं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँको दशरथ रङ्गशाला परिसरमा पनि योगा गरेर योग दिवस मनाइएको छ। सो क्रममा विभिन्न योग आसन प्रस्तुत गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवस मनाउन नेपाल सरकारले पनि 26 जेठ 2073 निर्णय गरेको थियो। सोही अनुसार शिक्षा मन्त्रालयको संयोजनमा प्रत्येक वर्ष 21 जुनमा विश्व योग दिवस मनाउँदै आएको छ। योगा फर सेल्फ एन्ड सोसाइटी भन्ने मूल नाराका साथ 10 औं विश्व योग दिवस मनाउन लागिएको हो। योगबारे जानकारी दिँदै योग साधक एवं बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष केदारनाथ बास्कोटीले यो स्वास्थ्यका लागि भएको बताए। उनले योग मानसिक एवं शारीरिक स्वास्थ्यका लागि योग अपरिहार्य भएको बताएका छन्। मन अर्कोतिर हुन्छ, त्यसलाई जोड्ने अभ्यास भनेको एउटा मात्रै अभ्यास हो, योग साधना। योग साधनाका विभिन्न अङ्गहरू छन्। त्यो अङ्गमध्ये अहिले हामीले विशेष गरी आसन र प्राणायामलाई फोकस गरेर आफू र समाजलाई स्वस्थ बनाउन सक्छौँ। आसनले हाम्रो बाहिरी शरीरलाई स्वस्थ बनाउँछ भने प्राणायामले हाम्रो आन्तरिक शरीरलाई, आन्तरिक शुद्धि, मनलाई, विचारलाई, भावनालाई स्वस्थ बनाउनको लागि र सकारात्मक रूपमा अगाडि बढ्नको लागि प्राणायामले विशेष मद्दत गर्छ। र यसमा ध्यान पनि जोडिएको छ। ध्यान विशेष गरी हाम्रो मन, चञ्चल मनलाई स्थिर राख्नको लागि ध्यानको महत्त्वपूर्ण भूमिका रहन्छ। युवालाई आसनको माध्यमबाट योग सिकाउन सके युवाहरू योगमा आकर्षित गर्न सकिने बताए।